हेलो एभ्रिवान, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज म हजुरहरूलाई युट्युबमा भिडियोलाई प्रिमियरमा कसरी सेभ गर्ने सो बारेमा जानकारी दिन गइरहेको छु। सो गाइज, भिडियोलाई बिचमा स्किप नगरिकन हेरिदिनु होला। सो गाइज, यदि हजुरहरूले युट्युबमा भिडियोलाई प्रिमियरमा सेभ गर्नुभयो र त्यो प्रिमियरको लिङ्क हजुरहरूले आफ्नो साथीभाइहरू समक्ष चाहिँ हजुरहरूले त्यो लिङ्कलाई चाहिँ सेयर गर्नुभयो भने हजुरहरूको युट्युबको भिडियोमा चाहिँ भ्युजहरू बढी आउने सम्भावना हुन्छ, जसले गर्दाखेरिमा हजुरहरूको भिडियो चाहिँ भाइरल हुने सम्भावना हुन्छ र हजुरहरूले चाहिँ युट्युबमा चाहिँ सफलता हासिल गर्न सक्नुहुन्छ। सो गाइज, हजुरहरूले चाहिँ प्रिमियरमा चाहिँ टाइम सेट गर्दाखेरिमा चाहिँ हजुरहरूले वाइटी स्टुडियोबाट चाहिँ हजुरहरूले चाहिँ आफ्नो अडियन्सहरू चाहिँ कुन समयमा चाहिँ एकदमै बढी एक्टिभ रहेको हुन्छ त्यो समयलाई चाहिँ हजुरहरूले टार्गेट बनाएर चाहिँ आफ्नो भिडियोलाई चाहिँ प्रिमियरमा चाहिँ त्यही अनुसार चाहिँ टाइम चाहिँ सेट गर्न सक्नुहुन्छ। यसले गर्दाखेरिमा चाहिँ हजुरहरूको भिडियोमा चाहिँ भ्यू चाहिँ एकदमै बढी आउने सम्भावना हुन्छ र जसले गर्दाखेरिमा हजुरहरूको भिडियो चाहिँ भाइरल हुने चाहिँ चान्स पनि बढीभन्दा बढी हुन्छ। सो गाइज, अब चाहिँ म हजुरहरूलाई ढिलो नगरिकन प्रिमियरमा कसरी सेभ गर्ने सो बारेमा जानकारी दिन्छु। सो गाइज, हजुरहरूले चाहिँ प्रिमियरमा सेट गर्नको लागि चाहिँ हजुरहरूले क्रोम ब्राउजरबाट पनि गर्न सक्नुहुन्छ र युट्युब स्टुडियोबाट डाइरेक्ट पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले हजुरहरूलाई चाहिँ क्रोम ब्राउजरबाट सिकाउन गइरहेको छु। सो गाइज, हजुरहरूले चाहिँ आफ्नो क्रोम ब्राउजरलाई चाहिँ डेस्कटप साइडमा खोल्नुपर्ने हुन्छ। यसरी खुलिसकेपछि हजुरहरूले चाहिँ आफ्नो कुन भिडियोलाई चाहिँ प्रिमियरमा सेट गर्ने हो त्यो भिडियोलाई चाहिँ हजुरहरूले चाहिँ बनाएर चाहिँ पहिले नै अपलोड गरेर चाहिँ प्राइभेटमा चाहिँ सेभ गर्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँनिर एउटा भिडियो चाहिँ बनाएर प्राइभेटमा चाहिँ सेभ गरिसकेको छु। यसरी प्राइभेटमा सेभ गरेको भिडियोलाई चाहिँ हजुरहरूले चाहिँ यहाँनिर चाहिँ एडिट गर्नुपर्ने हुन्छ। यसरी एडिटको अप्सनमा क्लिक सकेपछि चाहिँ हजुरहरूले चाहिँ यहाँनिर यसरी चाहिँ प्राइभेट भन्ने अप्सन छ, हजुरहरूले चाहिँ यसमा यसरी क्लिक गर्नुभयो भने राइट साइडमा चाहिँ हजुरहरूलाई चाहिँ यहाँनिर चाहिँ अप्सन दिएको छ र हजुरहरूले चाहिँ यो प्राइभेटको राइट साइडको यो बटनमा क्लिक गर्नुभयो भने हजुरहरूको मोबाइलमा चाहिँ यस्तो टाइपको इन्टरफेस आउँछ र हजुरहरूले प्रिमियरमा सेट गर्नको लागि चाहिँ फर्स्ट अफ अल चाहिँ हजुरहरूले चाहिँ पब्लिकमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र त्यस पछाडि हजुरहरूलाई चाहिँ यहाँनिर पब्लिकको तलपट्टि सेट एज इन्सेन्ट प्रिमियर भन्ने अप्सन छ, हजुरहरूले चाहिँ यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसरी क्लिक गरिसकेपछि चाहिँ हजुरहरूलाई चाहिँ यो तलपट्टि चाहिँ सेड्युल भन्ने अप्सन छ, हजुरहरूले चाहिँ यो सेड्युल भन्ने अप्सनमा चाहिँ यसरी क्लिक गर्नुभयो भने यस्तो टाइपको इन्टरफेस देख्न सक्नुहुन्छ र हजुरहरूले यहाँनिर चाहिँ डेट चुज गर्नुपर्ने हुन्छ। अब हजुरहरूले आजको डेट राख्ने हो कि अब भोलिको डेट राख्ने, कहिलेको डेट राख्ने हो त्यही डेट चाहिँ हजुरहरूले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ आज फेब्रुअरी 7, 2021 अनि चाहिँ साँझको चाहिँ मैले चाहिँ 6 बजेको राखेको छु। हजुरहरूले चाहिँ आफ्नो अडियन्सहरू चाहिँ कुन टाइममा चाहिँ एकदमै एक्टिभ हुन्छन् त्यसलाई चाहिँ हजुरहरूले टार्गेट बनाएर चाहिँ हजुरहरूले चाहिँ आफ्नो चाहिँ त्यो प्रिमियर टाइम चाहिँ सेट गर्नुपर्ने हुन्छ। यसरी हजुरहरूले चाहिँ टाइम चाहिँ यहाँनिर चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर हजुरहरूलाई चाहिँ अप्सन हुन्छ, यसरी स्क्रल गरेर चाहिँ हजुरहरूले चाहिँ कुन टाइममा सेट गर्ने हो त्यो टाइम चाहिँ हजुरहरूले चाहिँ सेट गर्नुपर्ने हुन्छ र यति टाइम चुज गरिसकेपछि हजुरहरूले चाहिँ यहाँ सेट एज प्रिमियर भन्ने अप्सन छ, हजुरहरूले चाहिँ यसमा टिक लगाउनु पर्ने हुन्छ र हजुरहरूले चाहिँ यहाँनिर राइट साइडको तलपट्टि चाहिँ डन भन्ने अप्सन देख्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ यो डन भन्ने अप्सनमा चाहिँ यसरी क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूको चाहिँ त्यो भिडियो चाहिँ प्रिमियरमा सेट भइसकेको छ र म हजुरहरूलाई चाहिँ अब युट्युबमा खोलेर देखाउँछु है त। सो गाइज, अब चाहिँ म हजुरहरूलाई युट्युबमा खोलेर देखाउँछु। त्यसलाई हेर्नुहोस्, त यहाँनिर अघि हामीले सेभ गरेर राखेको प्रिमियरवाला भिडियो चाहिँ यहाँनिर चाहिँ हजुरहरूले चाहिँ देख्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँनिर चाहिँ अब चाहिँ 88 मिनट चाहिँ बाँकी छ भनेर चाहिँ देखाएको छ। यसरी हजुरहरूले चाहिँ यो बनाएर राखेको यो प्रिमियरको लिङ्कलाई चाहिँ हजुरहरूले यहाँ सेयर लिङ्क गरेर चाहिँ कपी लिङ्क गरेर हजुरहरूले चाहिँ आफ्नो सोसियल मिडियाहरूमा चाहिँ फेसबुकमा त्यस्तै गरेर
मेसेन्जरमा अनि त्यहाँबाट इन्स्टाग्राममा ट्विटरमा अब आफूले चलाउने सम्पूर्ण सोशल मिडियाहरूमा चाहिँ हजुरहरूले चाहिँ त्यो लिङ्कलाई सेयर गर्नुभयो भने हजुरहरूको अडियन्स चाहिँ बढी हुन्छ र हजुरहरूको भिडियोमा चाहिँ भ्युज पनि बढी आउने गर्छ, जसले गर्दाखेरिमा चाहिँ हजुरहरूको भिडियो चाहिँ भाइरल हुने सम्भावना एकदमै बढी हुन्छ। त्यसैले सो गाइज हामीले चाहिँ आफ्नो भिडियोलाई चाहिँ प्रिमियरमा राख्न चाहिँ एकदमै आवश्यक छ। सो गाइज यसरी चाहिँ हजुरहरूले पनि सजिलैसँग भिडियोलाई चाहिँ प्रिमियरमा चाहिँ सेट गर्न सक्नुहुन्छ र आफ्नो भ्यू चाहिँ बढाउन सक्नुहुन्छ। सो गाइज भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, जसले गर्दाखेरिमा आगामी दिनहरूमा यस्तै टाइपको भिडियोहरू चाहिँ हामीले चाहिँ अपलोड गर्दाखेरिमा चाहिँ हजुरहरूको मोबाइलमा चाहिँ नोटिफिकेसन पाउन सक्नुहुन्छ र हजुरहरूले चाहिँ सजिलैसँग हेर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच गाइज, बाई बाई, सी यू।